सबै नै हुन् बलात्कारी बाबा जसले हात हेराउने न्यू बनाउँदै दुई महिलालाई यौन शोषण गरे या भनौँ बलात्कार नै गरे। जो नन्द र भाउजू थिए उनीहरूले किटानी जारी दिइसकेपछि प्रहरले केही घन्टामै प्रहरले पक्राउन सफल भयो। नन्दको बच्चा नभएको र बच्चा हुने आशले बाबाकोमा गएका थिए भने भाउजूको छोरा सुस्त मनस्थी अपाङ्ग भएको कारणले गर्दा छोरालाई केही गरी निको हुन्छ कि भन्ने आशले बाबाकोमा गएका थिए। तर बाबाले एक हप्ता जति झारफुक गर्नुपर्छ र एक दिन साइत लगन दुराउनुपर्छ। त्यसपछि बेलुकामा आएर म तपाईँहरूलाई तन्त्र मन्त्र गरिदिन्छु, त्यसपछि तपाईँको पनि बच्चा बस्छ र छोरोलाई पनि ठिक हुन्छ भनिसकेपछि त्यही आश्वासनले उनीहरू बाबाको सम्म पुगे। तर बाबाले भने जस्तो कहाँ हुन्थ्यो र यो त मिडियामा आएको एउटा सामान्य घटना मात्र हो। तर योभन्दा अगाडि यसै गरी बाबाले कति व्यक्तिहरूमाथि कति महिलाहरूमाथि बलात्कार गरे होला। उनले बेलुकाको समयमा बोलाइ यी कुरा कसैलाई पनि भन्न नहुने भन्दै बन्द कोठाभित्र लगेर नन्द भाउजूलाई नै नाङ्गै बनाएर यो कुरा भन्यो भने न बच्चा हुन्छ न बच्चालाई नै ठिक हुन्छ भन्ने आश्वासन देखाए। त्यसपछि उनीहरू तम तयार भए बाबाले अश्लील रूप देखाउन थाले र उनीहरू माथि पालै पालो बलात्कार गरे र यो घटना प्रहरीसम्म आइपुग्यो र आज हामीले त्रिमास यही घटनालाई पछिएका छौँ। यिनै हुन् बलात्कारी बाबा जसलाई तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। दर्शिन यो पुरा भिडियो हेरिदिनुहोला। दर्शिन एकजना बाबा 49 वर्षीय बाबाले दुई महिलालाई बलात्कार गरेको घटना सार्वजनिक भएको छ। एकजना महिलाको ती महिलाहरू भाउजू र नन्द रहेको खुल्ला आएको छ र भाउजूको बच्चा अशक्त अवस्थामा रहेकोले तिनलाई ठिक बनाउँछु भन्दै 7 दिनसम्म लगातार फुकपाकलाई बोलाएको र नन्दको गर्भमा बच्चा नरहेपछि बच्चा हुन्छ म 7 दिनमा चाहिँ बच्चा हुने बनाइदिन्छु भनेर झारफुक गर्ने क्रममा तिनले यौन शोषण गरेको र बलात्कार गरेको भन्ने कुरा आएको छ। जसमा यतिखेर यो घटना प्रहरी अनुसन्धानमा छ, तर पनि घटना बारेमा हामीले यस विषयमा बाँके जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी ओम बहादुर राणासँग कुराकानी गरेका छौँ यो भिडियो अबको क्रममा। यसो अब के भने अहिले अब विशेष गरेर अब हाम्रो यो अब महिला दिदीबहिनीहरूको अब बच्चा नहुने समस्या, कोही बच्चाहरू जन्मिँदाखेरि चाहिँ अब डिसेबल भएर जन्मिने बच्चाहरू, यो समस्या हुँदाखेरि अब यो अब पुरानो एउटा चाहिँ विश्वास धार्मिक विश्वासले झारफुक गरेर हुन्छ कि अथवा काहीँ देउतालाई अब केही चढाएर हुन्छ कि भन्ने खालको जुन एउटा चाहिँ हाम्रो संस्कार छ त्यही नै एउटा विश्वास गरेर अब होइन त्यहाँको चाहिँ अब मन्दिरको चाहिँ बाबाले चाहिँ फुकफाक गरेपछि अथवा हेरेपछि चाहिँ सन्चो हुन्छ अथवा राम्रो हुन्छ अथवा वर्तनको बच्चा हुन्छ भन्ने खालको जुन खालको एउटा त्यहाँ बाबाबाट जुन खालको चाहिँ यो कुराहरू त्यहाँ निस्क्यो त्यो अनुसार विश्वासमा उहाँहरू जानुभयो। गएर चाहिँ उहाँले चाहिँ अब सोध्ने क्रममा चाहिँ लगभग 1 हप्ता दिनसम्म यसरी निरन्तर चाहिँ झारफुक गरिसकेपछि बच्चा नहुनेको बच्चा हुन्छ र बच्चा भएको कोही चाहिँ अब डिसेबल छन् बच्चाहरू चाहिँ बिस्तारै चाहिँ राम्रो हुँदै आउँछ भनेर जुन खालको चाहिँ त्यहाँका बाबाले जुन खालको चाहिँ यो झारफुक गर्ने बाबाले जुन कुराहरू बताए त्यही विश्वासमा उहाँहरू जानुभयो। गइसकेपछि अनि पछि उक्त बाबाले चाहिँ जुन 11 गतेको समय राति चाहिँ उहाँले चाहिँ यसरी झारफुक गर्ने क्रममा महिलाहरूमाथि चाहिँ अभद्र व्यवहार गर्दै अब जलस्थीकरण चाहिँ गरेको कुराहरू चाहिँ जाहेरीमा नै आएको छ र अनुसन्धानमा पनि निज प्रतिवादीले चाहिँ त्यो कुराहरू चाहिँ स्वीकारेको छ। जस्तो यो चाहिँ अब हाम्रो मिडिया पोलिसीलाई पनि उनीहरूको नाम चाहिँ महिलाहरूको नाम गोप्य नै राख्नुपर्छ भन्ने छ, सरहरूले पनि त्यो गोप्य नै राख्नुहुन्छ होइन। ती नाताले चाहिँ उनीहरू दुईजना चाहिँ भाउजू नन्द भन्ने चाहिँ सुनिएको छ, उनीहरूको नाता के हो र चाहिँ उनीहरूको समस्या के थियो सर दुईजनाको? अब यसो यो समस्या भनेको उहाँहरूको बच्चा चाहिँ नभएको एकजनाको र एकजनाको चाहिँ तपाईँको बच्चा भएर अब अलिकति डिसेबल बच्चा भएको कारणले गर्दा
बच्चा चाहिँ अब अलिकति अब डिसेबल भएको अशक्त भएको कारणले गर्दा त्यो बिस्तारै फाफु गरेपछि त्यो राम्रो हुन्छ भनेर चाहिँ कुराहरू चाहिँ आएको छ। जस्तो उसले चाहिँ हप्ता दिनसम्म प्रिपेयर गरेपछि चाहिँ विश्व हुन्छ भनिरहेको रहेछ होइन, उनीहरूलाई चाहिँ त्यसरी कति दिनसम्म चाहिँ त्यहाँ चाहिँ बोलाउने उसलाई उनीहरूलाई चाहिँ यौन दुर्व्यवहार गरी गरेको रहेछ। अब यो अनुसन्धान गर्दाखेरि अब उहाँहरूको भनेअनुसार चाहिँ एक हप्तासम्म चाहिँ यो झारफुक गर्ने अथवा हेराउने झारफुक गर्ने चाहिँ एक हप्तासम्म, एक हप्तापछि यो अन्तिम दिन चाहिँ यो खालको चाहिँ दुर्व्यवहार अथवा यो खालको चाहिँ अपराध चाहिँ भएको चाहिँ अनुसन्धानले देखेको छ। जसरी यो त्यहाँ दुई दुईजना महिलाहरू छन् होइन, ती उनीहरूलाई चाहिँ त्यसरी यौन दुर्व्यवहार गर्दै गर्दाको अवस्थामा चाहिँ ती बाबाले कुनै दबाईहरू प्रयोग गरेर उनीहरूलाई बेहोस बनाएर चाहिँ त्यस्ता कार्य गरेको चाहिँ पाइएको छ कि सर, के छ सर यसमा केही होइन? त्यस्तो कुनै त्यस्तो औषधि प्रयोग गरेको छैन, उहाँ बाबाले चाहिँ अब एउटा विश्वास लिएर उहाँले चाहिँ यसरी चाहिँ अब बोल्नु हुँदैन अथवा कराउनु हुँदैन अथवा यो कुराहरू कसैलाई जानकारी गराउनु हुँदैन, गरायो भने यो चाहिँ सन्चो हुँदैन, राम्रो हुँदैन भन्ने खालको जुन एउटा चाहिँ त्रासपूर्ण चाहिँ केही भनाइहरू अथवा कुराहरू राखेर उहाँलाई चाहिँ यस्ता कुराहरू बाहिर नल्याउन लाग्यो भने त्यस्तो खालको चाहिँ एउटा भनौँ न विभिन्न खालको डर त्रास चाहिँ देखाएर भएको बुझेको छ। अहिले पनि यो 21 औं शताब्दीमा पनि सर यसरी चाहिँ मान्छेहरू झारफुकमा विश्वास गरेर यसरी चाहिँ एउटा बलात्कारको शिकार हुनु पहिलाको अवस्थामा यतिखेर हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ एउटा सन्देश यहाँको तर्फबाट? होइन यो त जस्तो यस सम्बन्धमा जो कुनै अब भनौँ न महिला दिदीबहिनीहरूलाई अथवा कुनै व्यक्तिलाई चाहिँ कुनै समस्या छ भने त्यो समस्या त हामीले अहिले चाहिँ विज्ञानको एउटा 81 औं शताब्दीमा हामी आइपुगेका छौँ, त्यस कारणले अब कुनै महिला दिदीबहिनीहरूलाई कुनै त्यस्तो खालको चाहिँ भनौँ न समस्या छ भने विभिन्न खालको चाहिँ विभिन्न आफ्नै अब परिवारसँग आफ्नै घर परिवारसँग अथवा नातागोतासँग अथवा साथीभाइसँग सल्लाह गरेर हामीले चाहिँ अस्पताल गएर चाहिँ भनौँ न सम्बन्धित अब डक्टरसँग गएर सरसल्लाह सुझाव लिएर गर्नुपर्ने हुन्छ। जुन तर तैपनि के भने अब यो जुन परम्परा रूपमा चलिआएको जुन यो अब हेराउने पूजापाठ गर्ने झाकफुक गर्ने फुफा गर्ने जुन खालको चाहिँ यो अब परम्परा चाहिँ एउटा संस्कार छ, यो चाहिँ यो जुन विश्वास अन्धविश्वास छ योबाट चाहिँ अब बाहिर निस्केर कुनै पनि त्यस्तो सम्बन्धमा बच्चा नहुने अथवा बच्चा डिसेबल भएको छ भने त्यस्तो बच्चालाई चाहिँ नजिकको चाहिँ अब अस्पतालमा अथवा त्यो सम्बन्धी भनौँ न सम्बन्धी अस्पतालमा गएर सम्बन्धी डक्टरलाई चाहिँ समस्या राख्यो भने राख्नुपर्छ र त्यहाँबाट चाहिँ यसको समाधान चाहिँ हुन्छ। जस्तो ती बाबाहरूबाट चाहिँ सरहरूले चाहिँ अनुसन्धान गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ उनीहरूले यस्ता घटनाहरू अनै तपाईँले घटाएको केही बयानहरू आएका छन्? होइन अहिलेसम्म त अब त्यो यही नै घटनाहरू मात्रै आएको छ, तर हामीले अनुसन्धानमा छौँ अब क्रममा छौँ, अहिलेसम्मलाई यति नै घटना हो र यो अलिकति के भने सामाजिक प्रतिष्ठाको भएको कारणले गर्दा पनि कतिपय घटनाहरू चाहिँ अब जहाँ रिपोर्ट नगरिकन पनि समाजमा चाहिँ दबिएर या लुकिएर बसेका छन्। यदि यस्ता घटनाको बारेमा चाहे यी नजिर मोहम्मद शाह जुन झारफुकाने चाहिँ व्यक्ति हुन् या अरू कुनै पनि व्यक्ति भए त्यस्ता व्यक्तिलाई चाहिँ यदि कुनै पनि पीडित व्यक्तिले चाहिँ नजिकको प्रहरी कार्यालय या जिल्ला प्रहरी कार्यालय आएमा आएर स्वयं मलाई फोन गर्नुभयो भने त्यसमा अनुसन्धान गरेर त्यस्ता चाहिँ कानुन विपरीत क्रियाकलाप गर्ने जोसुकै व्यक्तिहरू भए पनि हामी कानुनको दायरामा लिएर कार्यवाही चाहिँ गर्छौँ। सर त अहिले अनुसन्धानमै हुनुहुन्छ, यदि यो चाहिँ तपाईँ बलात्कार चाहिँ प्रमाणित भएमा त्यही अघि त जो बाबा चाहिँ हुनुहुन्छ 49 वर्षका उनीहरूलाई चाहिँ कस्तो सजाय छ कानुन व्यवस्था के छ? होइन यसमा त अब अनुसन्धानको हामी क्रममै छौँ, यसमा त अब स्वयं पीडितले नै अब किटानी दिइसक्नु भएको छ, त्यसले गर्दा यसलाई चाहिँ अब कानुन बमोजिम अब अपहरण र शारीरिक बन्द गरेर जुन खालको चाहिँ कसुर भएको छ त्यसमा 7 वर्षदेखि 10 वर्ष र कैद र 70,000 देखि 1,00,000 चाहिँ जरिमाना चाहिँ कानुन थुकिएको छ, त्यो कानुन बमोजिम कारवाही हुन्छ। सर अन्तिममा जस्तो कि अब सर यहाँ आउनु भइकन करिब 2 महिना प्लस भइसकेको छ होइन, सरहरूले चाहिँ एकदम महत्त्वपूर्ण काम गरिरहनु भएको छ, फरार अभियुक्तहरू पनि सरहरूले चाहिँ पक्राउ गरिरहनु भएको छ होइन, अहिले सरको चाहिँ अब जिल्लाभित्र धेरै चर्चाहरू हामीले सुनेका छौँ आइकन, सरले चाहिँ अलिक पछिल्लो समय यहाँ गर्नुभएका महत्त्वपूर्ण जुन घटनाक्रमहरू छ त्यसका केही चाहिँ अंशहरू सरले चाहिँ राखिदिनु। अब यहाँ आइसकेपछि महत्त्वपूर्ण रहेर हामीले यो जिल्लामा रहेको 10 औं वर्षदेखि अगाडि चाहिँ अब भूमिगत रहेर चाहिँ
मान्छे कर्तव्यदान गरेर मारेका, बम विस्फोटन अपहरण गरेका चाहिँ मोस्ट वान्टेड व्यक्ति जो थियो त्यो व्यक्तिलाई हामीले चाहिँ पक्राउ गर्यौँ। त्यस लगायत तपाईँको अब त्यो घटना चाहिँ कुन घटना थियो सर? त्यहाँ थोरै 10 वर्ष अगाडिको चाहिँ जुन त्यो घटनाको यो तपाईँको जुन भूमिका चाहिँ ज्वाला सिंहको जुन थियो त्यति बेलाको भूमिगत उहाँमाका चाहिँ व्यक्तिहरूले कार्यकर्ताले गरेको चाहिँ अपहरण, त्यसपछि व्यक्ति हत्या अनि चन्दा लुटपाट बम ब्लास्ट गरेर चाहिँ भएको व्यक्तिलाई चाहिँ हामीले पक्राउ गरेर कानुन दायरामा चाहिँ ल्याएर सामान्य अदालतमा हामीले चाहिँ पेस गरेर अहिले कार्यक्रम पठाइसकेका छौँ। त्यसै गरेर तपाईँको 18.5 केजी अफिममा फरार रहेका व्यक्तिलाई समात्यौँ। त्यसै गरी लगभग अहिले आएर हामीले 167 जना चाहिँ विभिन्न मुद्दामा फरार रहेका फरार अभियुक्तलाई पनि हामीले कानुनी दायरामा ल्याइसकेका छौँ। त्यसै गरी विभिन्न चाहिँ यो एउटा नाका भएको कारणले तस्करी जुन तस्करी भइरहेछ, यो तस्कर गरेका तस्करका व्यक्तिहरू त्यसका सामानहरू सबै साधन गरेर हामी लगभग सबै गरेर अहिले हामीले 1,01,10,88,333 रुपियाँ चाहिँ यो रासो चाहिँ सङ्कलन भइसकेको छ। त्यसै लगायत विभिन्न यो उसमा विभिन्न चाहिँ अपराधमा सम्बन्ध रहेका जो व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई तपाईँको अब यो जुन प्राकृतिक दोहन जुन थियो, अब यो प्राकृतिक जुन खोला नालामाथि जुन अवैध रूपले चाहिँ गिटी बालुवा ढुङ्गानी है, त्यसको लागि पनि हामीले जिल्ला समन्वय समितिबाट ती अवैध रहेका चाहिँ ढुङ्गा गिटी जुनका क्रसरहरू चाहिँ लाई आवश्यक अनुसार कानुन बमोजिम प्रक्रियामा चाहिँ लगिसकेका छौँ। त्यसै गरी अब यो अहिले COVID-19 सङ्क्रमणको अवस्थामा जुन मास्क नलगाइकन हिँड्ने व्यक्तिहरूलाई पनि जुन कानुन बमोजिम कारवाही गरेर अगाडि प्रक्रिया बढाइरहेका छौँ। र यहाँ भएका अन्य विभिन्न खालका चाहिँ चोरी निकासी नाकाबाट हुने चाहिँ तपाईँको कपडा लगायत अन्य जुन मोबाइलहरू जुन तस्करी भयो ती सामानलाई चाहिँ पक्राउ गरेर हामीले चाहिँ भन्सार कार्यालयमा चाहिँ बुझाइदिएका छौँ। हुन्छ सरको एकदम अमूल्य समय र सम्वादको लागि धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद यहाँले पनि यहाँ आएर चाहिँ यो जिल्ला प्रहरी कार्यालय बाँकी ले गरेका विभिन्न कामको गतिविधिको बारेमा जुन आम नागरिकलाई जानकारी हुने गरी जुन एउटा जाने राख्ने सुअवसर जुन मौका दिनुभयो यसको लागि यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।